नमस्कार, यहाँहरूलाई 3 पोइन्ट युट्युब च्यानलमा स्वागत छ। आज म बीबीएस थर्ड इयर अन्तर्गत ट्याक्सेसन एन्ड अडिटिङ सब्जेक्टको सेटअप एन्ड क्यारी फरवर्ड अफ लसेसको केही कन्सेप्ट र इक्जाम्पल सहित उपस्थित भएको छु। यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्ने आश राखेको छु। कृपया यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। लेट स्टार्ट। सुरुमा छ सेटअप अफ लसेस। सेटअप अफ लसेस भनेको के हो भने कुनै पनि करदाताले एकै आय वर्षमा भएको नोक्सानीलाई एक आय वर्षमा भएको नोक्सानीलाई अर्को आय वर्षमा भएको नाफामा समायोजन गर्छ भने त्यसलाई के भनिन्छ? सेटअप अफ लसेस अथवा घाटा मिलान भनिन्छ। घाटा मिलान गर्ने केही मेथडहरू छन्। मेथड अफ सेटिङ अफ लसेस। सुरुमा छ क्यारी फरवर्ड। क्यारी फरवर्ड मेथड भनेको चाहिँ कुनै पनि आय वर्षमा भएको नोक्सानीलाई अर्को वर्षमा भएको नाफामा समायोजन गर्नु। जस्तै यहाँ एउटा टेबल दिएको छ। सुरुमा इयर छ, सेकेन्डमा प्रॉफिट एन्ड लस छ। इयर 1 मा 10,000 प्रॉफिट, इयर 2 मा 20,000 प्रॉफिट, इयर 3 मा 25,000 लस, इयर 4 मा 18,000 प्रॉफिट एन्ड इयर 5 मा 10,600 प्रॉफिट भएको देखिन्छ। हामीहरूलाई इयर 3 मा लस भएको देखिन्छ। इयर 3 को लसलाई हामीले समायोजन गर्नु पर्यो। एडजस्टमेन्ट अफ लस इयर 3, यहाँ 4 भएर चाहिँ 3 हो। 3 इयरको लसलाई चाहिँ समायोजन गर्नु पर्यो भने 3 इयरमा त घाटा भएको छ भनेपछि नाफा कुन इयरमा भयो? 4 इयरमा अघिल्लो वर्षमा जानु पर्यो। अघिल्लो वर्षमा जाँदाखेरि टोटल 3 इयरमा 25,000 घाटा भयो भने लस भयो भनेपछि हामीले के गर्नु पर्यो? 4 इयरमा जम्मा प्रॉफिट कति भयो? 18,000 भयो। 18,000 4 इयरमा घटाउनु पर्यो। त्यसपछि बाँकी रहेको ब्यालेन्स चाहिँ कतिमा? 5 मा लगेर घटाउनु पर्यो। यसैलाई नै क्यारी फरवर्ड अफ लसेस भनिन्छ। बी क्यारी ब्याकवर्ड अफ लसेस। कुनै पनि आय वर्षमा भएको नोक्सानलाई विगतमा भएको नाफासँग समायोजन गर्नुलाई के भनिन्छ? क्यारी ब्याकवर्ड अफ लसेस भनिन्छ। जस्तै यहाँ इयर 1, 2, 3 मा प्रॉफिट भएको देखिन्छ भने इयर 4 मा लस भएको देखिन्छ। अब यो 4 इयरको लसलाई एडजस्टमेन्ट गर्नु पर्यो। एडजस्टमेन्ट अफ लसेस इयर 4, 4 वर्षको लसलाई एडजस्टमेन्ट गर्नु पर्यो। 4 वर्षमा 18,000 लस भएको भनेपछि हामीले 3 वर्षमा प्रॉफिट कति भयो? 15,000। 3 वर्षमा हामीले 15,000 मात्र समायोजन गर्न पायौँ बितेको 3 वर्षमा। त्यसपछि फेरि 2 वर्षकोमा गएर बाँकी रहेको 3,000लाई समायोजन गर्यो। यसैलाई नै क्यारी ब्याकवर्ड अफ लसेस भनिन्छ। थर्डमा छ मिक्स मेथड। मिक्स मेथड भनेको चाहिँ के हो? क्यारी फरवर्ड अर क्यारी ब्याकवर्ड दुवैको समायोजन हो। हामीहरूले यो फिगरमा देखेका छौँ 1 र 2 इयरमा प्रॉफिट भएको छ, 3 मा लस छ अनि 4 र 5 मा प्रॉफिट भएको छ। यो मिक्स मेथड अनुसार हामीले यो लसलाई क्यारी फरवर्ड पनि गर्न सक्ने भयौँ, इयर 4 र 5 मा गएर समायोजन गर्न पनि सक्ने भयौँ, अथवा क्यारी ब्याकवर्ड गरेर 2 र 1 मा ल्याएर समायोजन पनि गर्न सक्ने भयौँ। नेक्स्ट एडजस्टमेन्ट अफ लसेस। लसेसलाई कसरी एडजस्टमेन्ट गर्ने? 2 किसिमका लसेसहरू छन्, डोमेस्टिक लस र फरेन लस। डोमेस्टिक लस भनेको आफू बसेको कुनै पनि बिजनेसम्यान अथवा इन्भेस्टमेन्ट आफू बसेको देशमा चाहिँ लस भएको छ भनेपछि त्यसलाई डोमेस्टिक लस भनिन्छ। भने आफू बसेको देशभन्दा बाहिर उसले बिजनेस अथवा इन्भेस्टमेन्ट गरेको छ र त्यहाँ उसलाई लस भएको छ भने त्यसलाई फरेन लस भनिन्छ। यहाँ सुरुमा डोमेस्टिक लस छ। लसेस अफ डोमेस्टिक बिजनेस अर इन्भेस्टमेन्ट व्हिच आर डिडक्टेबल फ्रम इन्कम अफ एनी सोर्स भन्छ। कुनै पनि आफू बसेको देशमा भएको बिजनेस अथवा इन्भेस्टमेन्ट लस चाहिँ जुनसुकै सोर्सको इन्कमसँग पनि के गर्न सकिन्छ? घटाउन सकिन्छ भन्छ। यहाँ तल ट्याक्स एक्ट 2058 ले निर्धारण गरे अनुसार सुरुमा डोमेस्टिक बिजनेस लस। डोमेस्टिक बिजनेस लसलाई हामीले बिजनेस इन्कम, डोमेस्टिक र फरेनको बिजनेस इन्कम र डोमेस्टिक र फरेनकै इन्भेस्टमेन्ट इन्कमसँग समायोजन गर्दछौँ। जस्तै डोमेस्टिक बिजनेस इन्कम भयो भने डोमेस्टिक
बिजनेस इन्कमबाट नै घटाउन पाउने भयौँ, फरेन इन्कमबाट पनि घटाउन पाउने भयौँ, अनि डोमेस्टिक इन्भेस्टमेन्ट इन्कमबाट पनि घटाउन पाउने भयौँ। त्यसपछि फरेन इन्भेस्टमेन्ट इन्कमसँग पनि घटाउन पाउने भयौँ। यदि चारवटै स्थानमा घटाउँदा पनि लस समायोजन गर्दा पनि यदि बाँकी रहन्छ भने त्यसलाई के हुन्छ, अनएडजस्टेड लस भनिन्छ, जुन चाहिँ अप टु 7 इयर्ससम्म चाहिँ क्यारी फरवर्ड हुन्छ। 7 वर्षसम्म हामीहरूले घटाउन पाउँछौँ। अनि डोमेस्टिक इन्भेस्टमेन्ट लस भनेपछि डोमेस्टिक अथवा फरेन इन्भेस्टमेन्टमा मात्र समायोजन गर्न पाइन्छ डोमेस्टिक इन्भेस्टमेन्ट लस। त्यही भएर हामीले डोमेस्टिक इन्भेस्टमेन्ट इन्कम र फरेन इन्भेस्टमेन्ट इन्कममा समायोजन गरेर देखाएका छौँ। अनि यदि यो समायोजन गर्दा पनि केही रकम बाँकी रह्यो भने चाहिँ त्यो अप टु 7 इयर्ससम्म क्यारी फरवर्ड हुन्छ। अनि सेकेन्डमा छ फरेन लसेस। अब विदेशमा भएको लसहरू, विदेशमा भएको बिजनेस लस अथवा इन्भेस्टमेन्ट लस चाहिँ विदेशमै के गर्न सकिन्छ, डिडक्ट गर्न पाइन्छ, डोमेस्टिक सोर्समा डिडक्ट गर्न पाइन्न। यसको मतलब थर्डमा छ फरेन बिजनेस लस। विदेशमा भएको बिजनेस लसलाई हामीहरूले फरेन बिजनेस इन्कममा समायोजन गरेका छौँ र फरेन इन्भेस्टमेन्ट इन्कममा समायोजन गरेका छौँ। यदि दुई ठाउँ चाहिँ समायोजन गर्दाखेरि फुलफिल भएन, लस फुलफिल भएन भने चाहिँ हामीले के गर्छौँ, अनएडजस्टेड लस भनेर नेक्स्ट 7 इयर्ससम्म क्यारी फरवर्ड गर्छौँ। अनि लास्टमा छ फरेन इन्भेस्टमेन्ट लस। फरेन इन्भेस्टमेन्ट लस भनेको फरेन इन्भेस्टमेन्ट इन्कमसँग मात्र समायोजन गर्न पाइन्छ, अरूमा गर्न पाइँदैन। त्यही भएर हामीले यहाँ फरेन इन्भेस्टमेन्ट इन्कममा मात्र समायोजन गरेको देखाएका छौँ। यदि फरेन इन्भेस्टमेन्ट इन्कममा समायोजन गर्दाखेरि पुरै रकम फुलफिल नभएमा हामीले उक्त फुलफिल नभएको रकमलाई नेक्स्ट 7 इयर्ससम्म क्यारी फरवर्ड गर्दछौँ। नेक्स्ट लसेस सेटअप। अब लसेसलाई कसरी सेटअप गरिन्छ भन्छ, एमा बिजनेस अर इन्भेस्टमेन्ट लस क्यान बी क्यारी फरवर्ड अप टु नेक्स्ट 7 इयर। बिजनेस र इन्भेस्टमेन्ट लस चाहिँ 7 वर्षसम्मको लागि के हुन्छ, क्यारी फरवर्ड गर्न पाइन्छ भन्छ। अनि बी लस अफ बुट सिस्टम क्यान बी क्यारी फरवर्ड अप टु नेक्स्ट 12 इयर। बुट सिस्टममा आधारित लसहरूलाई चाहिँ हामीले 12 वर्षसम्म क्यारी फरवर्ड गर्न सक्छौँ। सीमा छ लस इन्कर्ड बाई इन्टिटी डिलिङ इन पेट्रोलियम प्रोडक्ट इज अलाउड टु क्यारी फरवर्ड अफ लसेस फर 12 इयर भन्छ। पेट्रोलियम पदार्थको डिलिङ गर्ने इन्टिटीहरूले चाहिँ यदि उनीहरूलाई पेट्रोलियम पदार्थको डिलिङ गर्दाखेरि लस भएको छ भने उनीहरूले नेक्स्ट 12 इयर्ससम्म उक्त लसलाई क्यारी फरवर्ड गर्न पाउँछन् भन्छ। अनि डीमा क्यापिटल लस क्यान बी एडजस्टेड विथ क्यापिटल गेन फर एभर। क्यापिटल लस चाहिँ जहिले पनि क्यापिटल गेनमा मात्र के हुन्छ, एडजस्टमेन्ट गर्न पाइन्छ, अरू इन्कम हेडिङमा पाइँदैन। ईमा छ इफ देयर इज नो एसेसेबल इन्कम डोनेसन एन्ड रिटायरमेन्ट कन्ट्रिब्युसन आर नट अलाउड फर डिडक्सन भन्छ। यदि एसेसेबल इन्कम छैन भने डोनेसन र रिटायरमेन्ट कन्ट्रिब्युसन डिडक्सन गर्न पाइँदैन भन्छ। नेक्स्ट इक्जाम्पल छ एउटा, फ्लोइङ आर द डिटेल्स अफ इन्कम फ्रम भेरियस सोर्स अफ एन इन्डिभिजुअल। तल दिएको एउटा इन्डिभिजुअलले विभिन्न स्रोतहरूबाट प्राप्त गरेको इन्कमको डिटेल दिएको छ, जसमा इन्कम फ्रम नर्मल बिजनेस, नेपालमा नर्मल बिजनेस गरेर उसले 2 लाख कमाएको छ। रोयल्टी इन्कम भनेको चाहिँ के हो, इन्भेस्टमेन्टको हेडिङ हो। नेपालमा रोयल्टी इन्कम बापत उसले कति कमाएको छ, 50,000 कमाएको छ। लस फ्रम बिजनेस भुटान, उसले भुटानमा पनि बिजनेस गरेको रहेछ, जसमा चाहिँ उसलाई लस भएछ, घाटा लागेछ। कति घाटा लागेछ भन्दा 1,50,000 घाटा लागेको रहेछ। अनि इन्कम फ्रम एनदर बिजनेस, भुटानमा फेरि अर्को पनि बिजनेस गरेको रहेछ उसले, जसमा चाहिँ उसले आम्दानी प्राप्त भएको रहेछ कति, 80,000। त्यसपछि इन्कम फ्रम नेचुरल रिसोर्सेस भुटान, नेचुरल रिसोर्सेस भनेको इन्भेस्टमेन्टको हेडिङ हो। नेचुरल रिसोर्सेसबाट आम्दानी प्राप्त गरेको रहेछ भुटानमा 50,000। अनि रिक्वायर्डमा सोधेको ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लायबिलिटी विथ एक्सप्लानेसन भन्छ। ट्याक्सेबल इन्कम पनि निकाल्नु पर्यो, अनि ट्याक्स लायबिलिटी पनि निकाल्नु पर्यो र एक्सप्लानेसन पनि दिनु पर्यो। सुरुमा सेटअप अफ लसेस, हामीहरूले सुरुमा लसलाई सेटअप गर्छौँ, फर्मेट बनाउँ। सुरुमा पर्टिकुलर बिजनेस इन्भेस्टमेन्ट
अनएडजस्टेड लस। बिजनेसमा उसले कहाँ बिजनेस गरेको छ त? एउटा नेपालमा गरेको छ अनि एउटा भुटानमा गरेको छ, दुई ठाउँ। अनि इन्भेस्टमेन्ट पनि कहाँ गरेको छ? नेपाल र भुटान दुवै ठाउँ गरेको छ। सुरुमा इन्कम फ्रम बिजनेस, व्यवसायबाट प्राप्त आम्दानी कति? नेपालमा 2 लाख रहेको छ अनि भुटानमा रहेको छ 80,000। नेक्स्टमा छ इन्कम फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टबाट कति आम्दानी गरेको छ त? नेपालमा रोयल्टी इन्कम भनेर 50,000 र भुटानमा नेचुरल रिसोर्सेस भनेर 50,000 आम्दानी गरेको रहेछ। एसेसेबल इन्कम बिफोर लस एडजस्टमेन्ट, लस एडजस्टमेन्ट गर्नु पूर्वको एसेसेबल इन्कम कति छ भन्दा नेपाल बिजनेस इन नेपाल 2 लाख, इन्कम फ्रम बिजनेस इन भुटान 80,000, इन्कम फ्रम इन्भेस्टमेन्ट इन नेपाल 50,000 एन्ड इन्कम फ्रम इन्भेस्टमेन्ट इन भुटान 50,000। अब हामीहरूले लस एडजस्टमेन्ट गर्नु पर्यो। के भने लस फ्रम बिजनेस, व्यवसायमा उसलाई घाटा भएर चाहिँ कुन ठाउँमा? भुटानमा। यदि विदेशमा व्यवसायमा घाटा हुन्छ भने उक्त घाटा चाहिँ हामीले 2 ठाउँ समायोजन गर्छौँ। एउटा विदेशमा भएको आम्दानीमा, व्यावसायिक आम्दानी र विदेशमै भएको इन्भेस्टमेन्ट इन्कममा समायोजन गर्छौँ। त्यही भएर हामीले लसेस फ्रम बिजनेस इन भुटान, भुटानमा बिजनेस लस भएको छ, भुटानमा बिजनेस लस भएको बिजनेस लसको अमाउन्ट भुटानमै भएको बिजनेस इन्कममा समायोजन गर्दैछौँ। 1,50,000 मध्ये 80,000 मात्र बिजनेस इन्कम प्राप्त गरेको छ भुटानमा भनेपछि सुरुमा 80,000 डिडक्ट गऱ्यौँ र इन्भेस्टमेन्टमा उसले कति प्राप्त गरेको छ? 50,000 डिडक्ट गऱ्यौँ। अनि बाँकी रह्यो 2,000, 20,000। 20,000 चाहिँ हामीले के गर्छौँ? यसलाई क्यारी फरवार्ड गर्छौँ, 7 वर्षसम्मको लागि क्यारी फरवार्ड गर्छौँ। एसेसेबल इन्कम, अब आउँछ एसेसेबल इन्कम। एसेसेबल इन्कम फ्रम बिजनेस इन नेपाल 2 लाख, एसेसेबल इन्कम फ्रम बिजनेस इन भुटान निल, छैन। भुटानमा गरेको बिजनेस 0 आहा। त्यसै एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट इन नेपाल, नेपालमा गरेको इन्भेस्टमेन्ट 50,000 अनि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट इन भुटान निल, छैन। अब हामीले क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्नु पर्यो। फर्मेट सजिलो छ, पर्टिकुलर एमाउन्ट मात्र हो। एसेसेबल इन्कम फ्रम बिजनेस, एसेसेबल इन्कम फ्रम बिजनेस के हेडिङ थियो भन्दा इन्कम फ्रम नेपाल, कहाँबाट बिजनेसमा कहाँबाट प्राप्त गरेको थियो भन्दा इन्कम फ्रम नेपालबाट प्राप्त गरेको थियो र नेपालमा बिजनेस गरेको थियो। अनि इन्कम फ्रम भुटानमा पनि उसले इन्कम प्राप्त गरेको थियो। नेपालमा 2 लाख इन्कम प्राप्त गरेको थियो भने भुटानमा निल, छैन, 0। दुईटालाई जोड्दाखेरि कति भयो? 2 लाख नै भयो। अनि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्टमा गरेको आम्दानी नेपालमा गरेको छ 50,000 अनि भुटानमा चाहिँ छैन, 0 छ। दुईटालाई जोड्दा कति आयो? एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट 50,000। टोटल एसेसेबल इन्कम इजिकल टु एसेसेबल इन्कम फ्रम बिजनेस प्लस एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट गर्दा कति आयो? 2,50,000 आयो। अनि लेस अलोएबल डिडक्सनहरू केही पनि छैन, त्यही भएर निल। रिटायरमेन्ट कन्ट्रिब्युसन पनि दिएको छैन, डोनेसन पनि कसैलाई दिएको छैन, त्यही भएर निल भयो। अनि ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पज, ट्याक्सेबल इन्कम कति भयो? 2,50,000 भयो। अब थर्डमा चाहिँ क्यालकुलेसन अफ ट्याक्स ल्याबिलिटी निकाल्नु पर्यो। एजुमिङ इन्कम अफ एन इन्डिभिजुअल, यो इन्कम चाहिँ कसको? इन्डिभिजुअलको हो। फर्स्ट बेसिक एक्जाम्सन चाहिँ कति हो हाम्रो? सिङ्गलको लागि 3,50,000 हो, तर उसँग 3,50,000 छैन, 2,50,000 मात्र छ, जसको ट्याक्स रेट लगेको छ 1%। यदि यो कुरो जहिले पनि याद राख्ने, यदि क्वेसनमा इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर दिएको छैन भने 1% ट्याक्स लाग्दैन। यो क्वेसनमा इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर नदिएको हुनाले 1% ट्याक्स निल छ। यदि इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर दिन्थ्यो भने हामीहरूले कति राख्थ्यौँ? 2,50,000 को 1% 2,500 भनेर यहाँ राख्थ्यौँ ट्याक्स लायबिलिटीमा। क्वेसनमा इन्कम फ्रम इम्प्लोइमेन्ट नबनेको भएर हामीले सुरुमा फर्स्ट एक्जाम्सन चाहिँ के गर्यौँ? निल गर्यौँ। अब थर्डमा सोधेको थियो
एक्सप्लानेसन पनि दिन पर्यो। एमा छ लस फ्रम बिजनेस इन भुटान क्यान बी सेट अफ अगेन्स्ट अदर बिजनेस अर इन्भेस्टमेन्ट इन्कम अर भुटान भन्छ। भुटानमा बाँकी रहेको बिजनेस लस चाहिँ हामीहरूले पछि प्राप्त हुने बिजनेस र भुटानकै बिजनेस र इन्भेस्टमेन्ट इन्कममा समायोजन गर्नेछौँ। टोटल लस अफ बिजनेस इन भुटान इज रु 1,50,000 रु 1,30,000 क्यान बी सेट अफ फ्रम अदर बिजनेस इन्कम एन्ड इन्भेस्टमेन्ट इन्कम भन्छ। भुटानमा टोटल बिजनेस लस 1,50,000 थियो, जसमध्ये 1,30,000 चाहिँ सेटअप भएछ बिजनेस इन्कम र इन्भेस्टमेन्ट इन्कममा भने बाँकी रहेको 20,000 चाहिँ के गर्छ नेक्स्ट 7 इयर्ससम्म के हुन्छ क्यारी फरवर्ड हुन्छ। थर्डमा द अनएडजस्टेड लस अफ बिजनेस विथ सोर्स इन भुटान क्यान बी क्यारी फरवर्ड टु नेक्स्ट 7 इयर एन्ड एडजस्टेड विथ बिजनेस अर इन्भेस्टमेन्ट इन्कम अफ भुटान भन्छ। अनएडजस्टेड लस भनेको 20,000, बिजनेसको अनएडजस्टेड लस 20,000 7 वर्षको लागि क्यारी फरवर्ड भयो, जुन चाहिँ भुटानकै बिजनेस अर इन्भेस्टमेन्ट इन्कममा के हुन्छ समायोजन गर्न पाइन्छ, समायोजन हुन्छ 7 वर्षसम्म भनेको। नेक्स्ट छ सिम्पल फर्मेट अफ क्यारी फरवर्ड अफ लसेस। क्यारी फरवर्ड अफ लसेसको सिम्पल फर्मेट हामीहरूलाई इक्जाममा यस्तै क्वेसन आउँछ। इयर र प्रफिट दिएको हुन्छ, अरू हामीलाई क्वेसनले दिएको हुन्छ, त्यसको आधारमा यो फर्मेट तयार गर्छ हामीहरूले। इयर मैले एजुम गरेको 1 2 3 4 5 6 7 7 वर्षमा एजुम गरेको छु। प्रफिट एन्ड लस 1 इयर चाहिँ के छ प्रफिट छ, सेकेन्ड इयर लस, थर्ड इयर प्रफिट, फोर्थ इयर लस, फिफ्थ इयर लस, 6 इयर प्रफिट, 7 इयर प्रफिट। अनि एड ब्याक भनेर लेखेको छु मैले डोनेसन, पिसिसी, आरएनडी। यो क्वेसनमा यदि डिडक्ट घटाएको पहिले नै घटाएको छ भने बारे एड ब्याक गर्ने, यदि क्वेसनले त्यस्तो भन्दैन भने के गर्ने घटाएको छैन भनेर भन्छ भने हामीले यहाँ एड ब्याक गर्नु पर्दैन, डाइरेक्ट तल गएर एडजस्ट गरे लेस गरे हुन्छ। सुरुमा एड ब्याक डोनेसन दिएको छ इयर 3 लाई, इयर 3 मा डोनेसन दिएको छ। अनि पिसिसी इयर 5 मा भएको छ, डोनेसन चाहिँ इयर 3 र इयर 6 मा भएको रहेछ। अनि पिसिसी इयर 3 मा, अनि आरएनडी रिसर्च एन्ड डेभलपमेन्ट कस्ट इयर 7 मा भएको रहेछ। अनि एड कमिसन रिसिप्टलाई हामीले एड गर्नुपर्छ, पहिलो वर्ष कमिसन रिसिभ गरेर रहेछ। लेस इन्ट्रेस्ट एक्सपेन्सेस, अनि इन्ट्रेस्ट एक्सपेन्सेस रहेछ, इन्ट्रेस्ट एक्सपेन्सेसलाई हामीहरूले के गर्नुपर्छ लेस गर्नुपर्छ। 6 इयरमा इन्ट्रेस्ट एक्सपेन्सेस रहेछ। एडजस्टेड प्रफिट अर लस हामीहरूले एड ब्याक अर लस लेस गरेपछि के आयो एडजस्टेड प्रफिट एन्ड लस आयो। सुरुको वर्ष प्रफिट नै छ, सेकेन्ड वर्ष लस छ, इयर 3 प्रफिट, इयर 4 लस, इयर 5 प्रफिट, इयर 6 प्रफिट, इयर 7 प्रफिट। इयर 6 मा प्रफिट, इयर 5 मा प्रफिट कसरी आयो भनेर हजुरलाई कन्फ्युज लाग्न सक्छ। यदि इयर 5 मा दिएको अमाउन्ट भन्दा पिसिसी बढी तिरेको छ भने चाहिँ के हुन्छ प्रफिट आएको हो। नेक्स्टमा के गर्नु पर्यो क्यारी फरवर्ड अफ लसेसलाई क्यारी फरवर्ड गर्नु पर्यो। लस कुन इयरमा छ भन्दा इयर 2 र इयर 4 मा लस छ, त्यही भएर इयर 2 को लसलाई इयर 3 मा समायोजन गऱ्यौँ, इयर 3 मा प्रफिट भएको हुनाले। अनि इयर 4 को लसलाई हामीहरूले कतिमा समायोजन गऱ्यौँ इयर 5 मा समायोजन गऱ्यौँ। यदि इयर 5 मा इयर 4 को भन्दा कम अमाउन्ट रहेछ भने हामीहरूले के गर्छौँ इयर 6 मा गएर लसेस समायोजन गर्छौँ। लसेस समायोजन गरेपछि के आयो एडजस्टेड ट्याक्सेबल इन्कम, एटीआई आयो, एडजस्टेड ट्याक्सेबल इन्कम। सुरुको वर्ष प्रफिट नै छ, सेकेन्डको वर्ष निल छ, किनभने यहाँ भएको पैसा चाहिँ के गर्यो यता गएर सेटअप गर्यो निल भयो। अनि थर्ड इयरमा निल भयो, माथिको पैसा र तलको पैसा के भयो बराबर भयो, त्यही भएर निल भयो। फोर्थ इयरमा पनि निल, यो यहाँ भएको अमाउन्ट चाहिँ के भयो फरवर्ड भएर इयर 5 मा गएर सेटअप भएको छ। अनि इयर 5 मा प्रफिट नै छ, 6 मा पनि प्रफिट नै छ, 7 मा पनि प्रफिट नै छ। त्यसपछि अब माथि हामीले एड ब्याक गरेको थियौँ पिसिसी एन्ड आरएनडी भनेर, अब त्यसलाई फेरि के गर्नु पर्यो तल आएर लेस गर्नु पर्यो।
पिसिसी र आरएनडी निकाल्न हामीहरूले वर्किङ नोट गर्नुपर्ने हुन्छ। वर्किङ नोट 1 र वर्किङ नोट 2 मा छ। वर्किङ नोटमा गरेको एमाउन्ट चाहिँ हामीले 5 मा 6 मा। यसको एउटा नियम छ 50% अफ एडटिआई एडजस्टेड ट्याक्सेबल इन्कम इन दुईटैको पिसिसी एन्ड आरएनडी को के छ 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम भनेको इयर पिसिसी को इयर 5 को 50% और एक्चुअल विच एभर इज लोअरलाई हामीले यहाँ ल्याएर घटाउने। अनि चाहिँ रिटायर एन्ड रिसर्च एन्ड डेभलपमेन्ट कस्टको चाहिँ 50% अफ इयर 7 एडजस्टेड ट्याक्सेबल इन्कम और एक्चुअल विच एभर इज लोअर जुन कम छ त्यसलाई हामीले आरएनडीमा ल्याएर घटाउनुपर्छ। अनि त्यसपछि घटाएपछि के आउँछ एसेसेबल इन्कम आउँछ। एसेसेबल इन्कम इयर 1 मा प्रफिट नै छ, सेकेन्ड थर्ड फोर्थमा निल छ, 5 मा प्रफिट, 6 मा प्रफिट, 7 मा पनि प्रफिट नै छ। अब लेस डोनेसन गर्नु पर्यो। डोनेसन इयर 3 मा डोनेसन घटाइएन। किन घटाइएन भन्दाखेरि यहाँ एडजस्टेड ट्याक्सेबल इन्कम निल छ। एडजस्टेड ट्याक्सेबल इन्कम यदि निल भएको खण्डमा हामीहरूले के गर्दैनौँ डोनेसन घटाउँदैनौँ। डोनेसन पिसिसी आरएनडी कुनै पनि चिज यदि निल छ भने एडजस्टेड ट्याक्सेबल इन्कम हामीहरूले त्यति बेला लसहरूलाई समायोजन गर्दैनौँ। र इयर 6 मा चाहिँ के छ प्रफिट छ। यसकारणले हामीले यसलाई के गर्यौँ समायोजन गर्यौँ। डोनेसनको पनि रुल्स छ, मैले वर्किङ नोट 3 अहिले एकछिनपछि देखाइदिन्छु। त्यस डोनेसन घटाएपछि आउँछ ट्याक्सेबल इन्कम। इयर फर्स्टमा जतिको तति छ, सुरुमा जति थियो प्रफिट, लास्टमा पनि त्यति नै छ। सेकेन्ड थर्ड र फोर्थमा निल छ, अनि 5, 6 र 7 मा प्रफिट नै छ। अब हामीहरूले पिसिसी आरएनडी र डोनेसन कसरी क्यालकुलेसन गर्ने भन्ने बाटोतर्फ जाउँ। सुरुमा छ क्यालकुलेसन अफ पिसिसी पोल्युसन कन्ट्रोल कस्ट। पोल्युसन कन्ट्रोल कस्टलाई कसरी क्यालकुलेसन गर्ने 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम। एडजस्टेड ट्याक्सेबल इन्कमको 50% और एक्चुअल एमाउन्ट को दिएको छ क्वेसनमा त्यो, अनि एडजस्टेड ट्याक्सेबल इन्कमको 50% मा जुन कम छ त्यसलाई हामीले समायोजन गर्ने हो। अनि रिसर्च एन्ड डेभलपमेन्ट कस्ट पनि सेम हो 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम और एक्चुअल विच एभर इज लोअर। अब डोनेसनको केस अलिकति छुट्टै छ। डोनेसन जेनरल डोनेसन पनि हुनसक्छ, स्पेशल डोनेसन पनि हुनसक्छ। जेनरल डोनेसन भनेको जस्तै पोलिटिकल पार्टीहरूलाई दियो, त्यसपछि फुटबल क्लबहरूलाई दियो, यस्तो डोनेसनलाई हामीले के भन्छ जेनरल डोनेसन भन्छौँ, जुन चाहिँ 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम और एक्चुअल क्वेसनमा दिएको और म्याक्सिमम विच एभर इज लो, म्याक्सिमम 1 लाख हुने गर्छ। यिनीमध्ये जुन कम हुन्छ त्यसलाई हामीले के गर्छौँ लसमा समायोजन गर्छौँ। अनि अर्को स्पेशल डोनेसन भनेको आइआरडीद्वारा एप्रुभ भएको डोनेसन, पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई दिएको डोनेसन, यस्तो डोनेसनहरूलाई हामीले के गर्छौँ 10% अफ एडजस्टेड ट्याक्सेबल इन्कमको 10% गर्छौँ। और एक्चुअल डोनेसन कति दिएको छ त्यो र म्याक्सिमम 10 लाख। यिनीमध्ये सबभन्दा सानो कुन हुन्छ विच एभर इज लेस, त्यसलाई हामीले समायोजन गर्छौँ डोनेसनमा, लसमा समायोजन गर्छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।